दीर्घकालीन सोच शिक्षित स्वास्थ्य व्यावसायिक शहर उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक अनि म विनिता बुढा थकेको पनि नमस्कार। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्नेछौँ। रेडियो कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लाका 6 रेडियोहरू, रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार साँझ 6:30 7 सुन्दै आइरहनु भएको छ। साथै यो कार्यक्रम रेडियो झन्कार 97.5 MHz प्रत्येक शुक्रबार बिहान 8 8:30 पुनः प्रसारण एकैसाथ सुन्दै आइरहनु भएको छ भने रेडियो झन्कार .com.np हाम्रो पात्रो नेपाली पात्रो मार्फत पनि एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम हाम्रो मन्थलीको आज 35 अङ्क हो। आजको कार्यक्रम हाम्रो मन्थलीमा हामी गत बुधबारदेखि मन्थली नगरपालिकामा सुरु भएको कक्षा 1-9 सम्मको वार्षिक परीक्षा केन्द्रित कुराकानी गर्दैछौ। यो वर्ष गत जेठबाट मात्रै शैक्षिक सत्र सुरु भयो। कोरोना महामारीका कारण ढिला गरी शैक्षिक सत्र सुरु भए पनि विद्यालयहरूले कोर्स भने पूरा गरेका छन्। सुरुवातमा अनलाइन कक्षा, सिफ्टिङ कक्षा जस्ता निकै कष्ट झेलेको यो वर्षको शैक्षिक सत्रले लामो समयको अन्तराल पछि भौतिक उपस्थितिमा पठन पाठन गर्यो। यसले पनि विगतको भन्दा राम्रो नतिजा ल्याउने अपेक्षा विद्यालयहरूको छ। महामारी कम भएपछि पठन पाठनलाई तीव्रता दिएको विद्यालयहरूले अहिले आउने नतिजा गत वर्षहरूको भन्दा केही राम्रो हुने अपेक्षा गरेको देखिन्छ। यस्तो अवस्थामा नगरले कस्तो नयाँ ढाँचाबाट 8 परीक्षा लिन थालेको हो, के विधिमा लिँदैछ, कहिलेसम्म नतिजा आउँछ र नयाँ कक्षा कहिलेबाट सुरु गर्ने तयारी छन् त, यिनै विषयमा रहेर हामीले नगरका महाशाखा प्रमुख हेमन्त बुढाथोकी, मन्थली माध्यमिक विद्यालयका प्रधान अध्यापक टङ्क प्रसाद दाहाल र तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधान अध्यापक दीपक खड्कासँग छुट्टा छुट्टै कुराकानी गरेका छौँ। सुनौ उहाँहरूसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद मिलनजी, आराम हुनुहुन्छ? ठिक छु हजुर। विशेष गरी मन्थली नगरपालिकामा अहिले नगरभित्रका विद्यालयहरूमा वार्षिक परीक्षामा जुटिरहनु भएको छ, यहाँहरू अनुगमनको क्रममा पनि हुनुहुन्छ, बेला बखतमा अनुगमनमा पुग्नु भएको छ विद्यालय विद्यालयमा, अहिलेको 8 परीक्षामा नयाँ प्रक्रियाबाट पनि यहाँहरूले गर्दै हुनुहुन्छ, कसरी यो नयाँ प्रक्रियामा किन जानुभयो र परीक्षाहरू अहिले कसरी सञ्चालन भइरहेका छन्? यसैबाट सुरु गरौँ। हामीले यो वार्षिक परीक्षाहरू विशेष गरी कक्षा 8, 5 को 3 को चाहिँ परीक्षाहरू नगर स्तरीय परीक्षा सञ्चालन गर्ने गरी यो आधारभूत परीक्षा सञ्चालन व्यवस्थापन कार्यविधि हामीले जारी गरेका छौँ 76 सालमा। त्यसैको उसमा रहेर हामीले गरिरहेछौँ। 76 नै हामीले मन्थली नगरपालिकाले आफ्नै नेतृत्वमा कक्षा 8 परीक्षालाई व्यवस्थापन गर्दै आएको छ। त्योभन्दा अहिले अलिकति हामीले फरक गरिरहेछौँ। चाहिँ हामीले सुरुको वर्ष विद्यालयमै परीक्षा सञ्चालन गर्न लगाएर विद्यालयमै उत्तर पुस्तिका परीक्षण गराएर अनि उत्तर पुस्तिकाहरू हामीले झिकाएर सम्परीक्षण गरेर उत्तर पुस्तिकाको अवस्थाहरूको बारेमा विश्लेषण गरेका थियौँ। त्यसै गरी गत वर्ष चाहिँ हामीले उत्तर पुस्तिकाहरू झिकाएर उत्तर पुस्तिका नगरपालिकाले परीक्षण गर्ने सम्परीक्षण गर्ने मतिलाहरू प्रकाशित गर्ने कामहरू गऱ्यौँ। सबै कुराले हामीलाई के कुराले सङ्केत गर्यो भने अलिकति शिक्षामा शैक्षिक सुधार गर्नको लागि चाहिँ परीक्षालाई पनि हामीले अलिकति व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्नुपर्ने रहेछ भन्ने सङ्केत ती अभियानहरूबाट पनि हामीले महसुस गऱ्यौँ र अहिले हाम्रा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू यी सबैको मनसालाई बुझेर हामीले अहिले कक्षा 8 चाहिँ परीक्षा केन्द्र निर्धारण गरेर हामीले सम्बन्धित विद्यालयमा सम्बन्धित विद्यार्थीहरूलाई नराखिकन अर्को विद्यालयमा लगेर कम्तीमा आफ्नो विद्यालय छोडेर बाहिर जाने अभ्यासहरू पनि गराउँदै गयौँ भने कक्षा 10 एससीका परीक्षाहरूलाई पनि सपोर्ट हुने रहेछ। त्यो कुरालाई ख्यालमा राखेर अहिले हामीले गरेका छौँ र यो वर्ष हाम्रो 878 भाइ बहिनीहरू यो 23 केन्द्रमा परीक्षा दिइरहनु भएको छ। आज दोस्रो दिनको परीक्षा चलिरहेछ। म यतिखेर तपाईँसँग कुरा गरिरहँदाखेरि यो कठोजोर माविका भाइ बहिनीहरूले परीक्षा दिइरहेको केन्द्र महादेव आदि थाँटीमा
रहेर मैले तपाईँलाई अहिले रिपोर्टिङ गरिरहेको स्थिति छ। परीक्षा अहिले सबै ठाउँमा राम्रो मोडेलमा चलेको छ। अभिभावकहरूले पनि यसलाई एकदम चासो र चिन्ताको रूपमा हेर्नुभएको छ। विद्यालयहरूले पनि आफ्ना वर्षभरि गरेका गतिविधिहरूको मूल्याङ्कन गर्ने गरी वार्षिक परीक्षा चलिरहेको छ हिजोदेखि नै, र कक्षाहरूको पनि हामीले सँगसँगै नै छलफल गराउँदै गरिरहेको स्थिति छ। र यो पटक हामी कक्षा पाँचको चाहिँ उत्तर पुस्तिकाहरू नगरपालिकामा झिकाएर परीक्षण विद्यालयले गर्छ। कक्षा पाँचमा विद्यार्थी सङ्ख्या अलिक बढी पनि छ, हामीसँग नगरपालिका म्यान पावर अलिकति कम छ, र त्यसलाई त्यो परीक्षा के अरे उत्तर पुस्तिकालाई समपरीक्षण गरेर नतिजाको विश्लेषण गर्ने काम मन्त्रालय नगरपालिकाले गर्ने गरी यो आधारभूत तह परीक्षा सञ्चालन समितिले त्यो निर्णय गरेको छ। त्यहीभित्र रहेर अहिले हामीले हाम्रा गतिविधिहरू अगाडि बढाएका छौँ। यसले स्वाभाविक रूपमा शिक्षामा कहाँ सुधार गर्नुपर्ने रहेछ, भाइ बहिनीहरूलाई कहाँ सपोर्ट गर्नुपर्ने रहेछ, कुन विषयमा सपोर्ट गर्नुपर्ने रहेछ भन्ने कुराको सङ्केत एउटा यो पोलिसी निर्माण गर्नलाई पनि हामीलाई यी परीक्षाहरूबाट पाउने नतिजाले चाहिँ हामीलाई सहयोग पुर्याउनेछ, र आगामी वर्ष प्लानिङ गर्नलाई पनि सहज हुने भएको हुनाले यसलाई अलिकति हामीले मर्यादित रूपमा गराउने सन्दर्भमा पहल गरेका छौँ। त्यसै गरी अब दिन रात खटिरहने शिक्षक साथीहरूलाई पुरस्कृत गर्न प्रोत्साहित गर्नको लागि हामीले केही इन्डिकेटरहरू बनाएर गर्नुपर्ने स्थिति पनि छ। विशेष गरी यसमा चाहिँ शिक्षक साथीहरूको एचिभमेन्ट, विद्यार्थीहरूको एचिभमेन्ट विषयगत रूपमा विश्लेषण गरेर त्यो गर्नको लागि पनि हामीले परीक्षालाई अलिकति व्यवस्थित र मर्यादित रूपमा चलाउनु पर्ने ठानेर हामीले त्यो मोडेलबाट चाहिँ जान लागिरहेका छौँ। अब यो तपाईँले अहिले जुन खालको परीक्षा सुरु गरियो र ती परीक्षाहरूका क्रममा भइरहेका अवस्था अनुगमनमा गएका कुराहरू पनि यहाँले उल्लेख गर्नुभयो, कसरी सञ्चालन भइरहेका छन् परीक्षाहरू? अन्य एउटा विद्यालयमा पढिरहेको विद्यार्थी, अब आठ कक्षामा पढ्ने विद्यार्थीहरू अलिकति साना पनि हुन्छन् उमेरका हिसाबले, त्यहाँ अर्को विद्यालयसम्म जानको लागि त्यहाँ गइसकेपछि उनीहरूले कस्तो अनुभवको हिसाबले, फेरि उनीहरू अलिक नौलो त्यहाँ पुगेर उनीहरू अलिकति हडबडाउने, मानसिक रूपमा केही खालको त्यस्तो चिन्तन त्यस्तो देखिने सम्भावना चाहिँ देखियो कि देखेन सर? छैन, त्यस्तो केही देखेको छैन। हामीले त्यस्तो एकदमै निकै टाढा लगेर गरेको स्थिति छैन। नजिकैको विद्यालयमा एउटा विद्यालयबाट अर्को विद्यालय जहाँ उनले आमाहरूले आफ्नो घरबाटै आउने जाने गर्न सकिने गरी केन्द्र निर्धारण गरेका छौँ। स्वाभाविक रूपले अब हाम्रो नगरपालिका भौगोलिक रूपमा अलिकति केही विकट भएका ठाउँ पनि भएको हुनाले दुई तिनवटा विद्यालयमा अलिकति समस्या भएको छ। जस्तो हाम्रो कालिकामा बि भल्लजोरका भाइ बहिनीहरू मन्थली आउनु परेको छ, त्यो अलिकति असजिलो भएको फिल हामीले गरेका छौँ। त्यसै गरी वडा नम्बर सातमा त्यो सल्यानी कालिका देवी आदिका भाइ बहिनीहरू चाहिँ रुद्र किशोर माझी मुहिटारमा आउनु परेको छ, त्यो उहाँहरूलाई अलिकति केही व्यवहारिक समस्याहरू चाहिँ परेको छ कि भन्ने हामीले अनुभूति गरेका छौँ। त्यो पनि व्यक्त चाहिँ भएको स्थिति छैन। र अन्य हकमा त ठिक छ, अब यसलाई हामी अर्को वर्ष अझ थप सुधार्दै लाने भन्ने कुरा पनि सुधारेर अलिकति परिमार्जित रूपमा अर्को वर्ष फेरि अझ त्यसलाई व्यवस्थित रूपमा चलाउने गरी हामीले सोचिरहेको स्थिति छ। त्यही भएर अहिले हामी हिजोदेखि नै दुईवटा टोली हामी विद्यालयको अनुगमनमा परीक्षा अनुगमनको सन्दर्भमा गएका छौँ। यो विद्यालयले चलाएका वार्षिक परीक्षाहरू अन्य कक्षाहरूकै बिहान 10 बजेदेखि चल्छ, र आठ के अरे दिउँसो 1 बजेबाट कक्षा आठको परीक्षा चल्छ। हामीले बिहानदेखिकै परीक्षाहरू हेरिरहेका छौँ, विद्यालयहरूले कसरी परीक्षा चलाइरहेछन्, कसरी चाहिँ बच्चाहरूको मूल्याङ्कन गर्नुहुँदो रहेछ भन्ने कुराको पनि विश्लेषण हामीले गरिरहेछौँ। यी सबै कुराले पछि आगामी वर्षको शिक्षा नीति तय गर्न र बजेटको व्यवस्थापन गर्नलाई पनि हामीलाई एउटा पृष्ठपोषण प्राप्त हुने भएको हुनाले यसलाई अलिकति हामीले महत्त्व दिएको स्थिति छ। अब यो तपाईँले भने जस्तो यसले बजेट व्यवस्थापन गर्नदेखि लिएर अहिले सुरुवातमा छौँ, त्यसलाई सुधार्दै लानुपर्ने कुराहरू त रह्यो। अहिले देखिएका मुख्य मुख्य त्यस्तो परीक्षा सञ्चालनको अवधिमा अब केहीलाई त टाढाबाट आउनु पर्दाखेरि यातायातको पनि समस्या होला होइन? त्यसलाई विकट ठाउँमा रहेका विद्यालयहरूको आएको ठाउँमा आउँदाखेरि अब यातायातको सुविधा अप्ठ्यारै छ हाम्रो, किनभने नियमित रूपमा यो रुटका गाडीहरू चल्दैनन् होइन, त्यो हिसाबले अलिकति अप्ठ्यारो त छ। तैपनि उहाँहरू अब तिरपरतिर सधैँ आउने जाने हिँडुल गरेर हिँड्ने ठाउँहरू भएको हुनाले खास त्यस्तो फिलिङ जस्तो अप्ठ्यारो महसुस भएको स्थिति चाहिँ देखिँदैन। अब तपाईँहरू हामी नगरपालिका एसईको पनि सम्मुखमै रहेको छ, एसईको तयारीको बारेमा अलिकति बताइदिनु। एसई पनि अब यो 17 गतेबाट चाहिँ एसई नेसनल लेभलमै चल्दैछ, र हाम्रा चाहिँ 22 विद्यालयका भाइ बहिनीहरू सहभागी हुँदै हुनुहुन्छ। झन्डै यो चाहिँ 900 को हाराहारीमा त्यो भाइ बहिनीहरू सहभागी हुनुहुन्छ,
नगरभित्र चार पाँचवटा केन्द्र कायम भएको छ, त्यो कायम उसमा रहेर गर्नुहुनेछ। र म भाइ बहिनीहरूलाई चाहिँ विशेष एससीको परीक्षा दिन तयारी अवस्थामा रहनुहुने भाइ बहिनीहरूलाई यही रेडियोको कार्यक्रम मार्फत पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। आफूले वर्षभरि पढेका कुराहरूलाई एकदम नहडबडाइकन नहात्तिकन आफूले जानेका कुराहरू लेखेर तिनीहरूसम्म बसेर आफ्नो चाहिँ देखाउन म भाइ बहिनीहरूलाई अनुरोध पनि गर्छु। र उहाँहरूलाई त्यो परीक्षाको बेलामा धेरै हतोत्साहित हुने गरी अभिभावकहरूले प्रेसर नगरिदिनु हुन, उनीहरूलाई चाहिँ सहज रूपमा सरल रूपमा परीक्षा दिने एउटा वातावरण निर्माण गरिदिनु हुन पनि म अभिभावकजीहरू समक्ष पनि अनुरोध गर्छु। र हाम्रा शिक्षक साथीहरूले पनि केन्द्रका विद्यालयका साथीहरूले पनि एउटा एकदमै मर्यादित र व्यवस्थित रूपमा परीक्षा सञ्चालन गर्नका निम्ति उहाँहरूको भूमिका चाहिँ अब्बल रहने हामीले विश्वास पनि गरेका छौँ, अपेक्षा पनि दिएका छौँ। त्यो हिसाबले चल्नेछ। त म यो रेडियो कार्यक्रम मार्फत म भाइ बहिनीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु, उहाँहरूको परीक्षा राम्रो रहोस्। अन्तिममा यहाँ नगरपालिकाको सूचना अधिकारी पनि रहेको हिसाबले हामीले कार्यक्रममा आगामी हप्ता र सञ्चालित भएका कार्यक्रमहरू पनि राख्ने गरेका छौँ। यो हप्ता के कार्यक्रम भयो र अन्तिममा अब आउँदो हप्ता के कार्यक्रम हुने तयारीमा छन्? विशेष गरी हाम्रो यो हप्ता नै अब यो कक्षा आठको परीक्षा र कक्षा पाँचको परीक्षाको सन्दर्भमा हाम्रो आधारभूत परीक्षा समितिका बैठकहरू बसेर हामीले कार्यक्रमहरू तय गऱ्यौँ र कार्यक्रमहरू चलिरहेको स्थिति छ। यसैलाई अब हामी आगामी हप्ता अब यसको नतिजा निकाल्ने गरी नतिजा प्रकाशनको तयारीको लागि अब उत्तर पुस्तिका परीक्षणको व्यवस्थापन गर्ने कार्यदेखि लिएर अन्य कार्यहरू पनि गर्नेछौँ। त्यसै गरी अहिले चाहिँ यो बेरोजगार रहेका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यो नामहरू कलेक्सन गर्ने कामहरू पनि वडा वडामा भएको छ, त्यसमा चाहिँ म सहभागी भइदिन पनि अनुरोध गर्छु। र त्यो चाहिँ हाम्रो यो प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्ने युनिटले त्यसको चाहिँ यो एमआइएस इन्ट्री गर्नुपर्ने हुन्छ, सफ्टवेयरमा इन्ट्री गर्नुपर्ने हुन्छ र इन्ट्री गर्न अहिले हामी समयमा इन्ट्री गर्न सक्यौँ भने आगामी वर्ष बजेटको लागि पनि त्यसले हामीलाई अलिकति सहजता ल्याउनेछ। मोटामोटी हाम्रा यिनै कार्यक्रमहरू भइरहेका छन् र अन्य अरू नियमित कार्यक्रमहरू अगाडि बढिरहेको छ मिलनजी। हस्, यो महत्त्वपूर्ण समय र नगरले गरेका कार्यक्रमहरू आगामी हप्ता हुने र वार्षिक परीक्षाको सन्दर्भमा पनि यहाँले कुरा राखिदिनु भयो, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय यहाँहरू वार्षिक परीक्षामा जुटिरहनु भएको छ, कक्षा एकदेखि नौसम्मको एसईको पनि सम्मुखमै छौँ, सत्र गतिदेखि परीक्षाको तयारीमा रहनु भएको छ। अहिले चलिरहेका वार्षिक परीक्षाहरूमा कक्षा आठको परीक्षा नगरले सञ्चालन गरिरहेको र यसमा पनि अलि फरक ढङ्गबाट सुरु भएको भन्ने बुझिएको छ, के छ सर यो वर्ष चाहिँ? अब कक्षा आठको हामी तीन वर्ष अगाडिदेखि तयारीमा थियौँ तर कोभिडले हामीलाई सहयोग गरेन, र पनि अब यो वर्ष चाहिँ हामीले प्रब मिटिङ गरेका थियौँ हाम्रो सबै मन्त्री नगरपालिकाभित्रको हेडसरहरूको, र उहाँहरूले चाहिँ अब समान हिसाबले परीक्षा गर्ने हो भने हामी रेडी छौँ भनेर सबै स्कुलको म्यान्डेट पाएपछि मन्त्री नगरपालिकाले त्यो अनुसार अगाडि बढेको छ। यसमा जम्मा 23 केन्द्रमा अहिले परीक्षा भइरहेको छ। हजुर। अनि जस्तो अब मन्थली माविमा पनि एउटा केन्द्र छ, यसमा हाम्रो अब तामाकोशी बोर्डिङ स्कुल, त्यसपछि अनि सुनारपानी भैरवी मावि भयो, अनि त्यसपछि भलजोरको गरेर तिनवटा स्कुलको छ। यस्तै गरी अब कुनै स्कुलमा एउटाको क्रस छ, जुन स्कुलको अर्को स्कुलमा गएको छ त्यसको ठिक एक्सचेन्ज पनि छैन, यसरी ट्रायंगुलर रूपमा यसलाई मिलाइएको छ। सकेसम्म अलिकति धेरै टाढा पर्यो भने नीलकण्ठेश्वर कर्जोर स्कुलको चाहिँ त्यहाँ नजिकैको एउटा प्राथमिक विद्यालयमा सेन्टर कायम गरिएको छ, र त्यसको लागि केन्द्रदेखि पनि छुट्टै व्यवस्था गरिएको छ। त्यसले गर्दा समग्रमा चाहिँ विद्यार्थीको सिकाइको सही मूल्याङ्कन गर्ने कार्यक्रममा गएको छ। यसले अब थोरै विद्यार्थीहरूलाई चाहिँ अब घर छोड्दाखेरि अलिकति समस्या देखिएको छ। हुन त अब पहिला हामी सानो हुँदा पनि त्यतिखेर सरकारले चाहिँ क्षेत्रीय स्तरमा परीक्षा गर्थ्यो 7 कक्षाको भने, अब अहिले हामी त्यस्तै हिसाबले 8 कक्षाको गरिराखेका छौँ। मलाई लाग्छ यसले चाहिँ जे शिक्षकहरूले सिकाउनु भएको छ बच्चाहरूले सिकेका छन् यसको सही नतिजा चाहिँ दिन्छ होला, र हामीले कुन कुन विषयमा अझ सुधार गर्नुपर्ने रहेछ भन्ने सङ्केत दिन्छ होला भनेर हामीले यसलाई चाहिँ यसको सकारात्मक नतिजा आउने र यसले फिडब्याक पनि पछि सकारात्मक हुने गरी हामी लागिरहेको। हजुरले कुरा उठाउनु भयो, अलिकति घर पाएक नपर्दाखेरि विद्यार्थीहरूलाई बस्नको लागि असहज देखिन्छ भन्ने कुरा यो सान्दर्भिक कुरा पनि हो। अब यो विद्यार्थीमा सिकाइ उपलब्धिको कुरा छ, जुन एउटा विद्यालयका विद्यार्थीहरू जुन स्कुलमा पढिरहेका थिए त्योभन्दा फरक ठाउँमा गएर परीक्षा दिन पाउँदाखेरि उनीहरूले एउटा फरक अनुभूति गर्ने कुरा त भयो, तर त्यसको लागि ल्याउने लाने अलिकति विद्यार्थी टाढा हुँदाखेरि विद्यार्थीलाई अलि असहज हुन्छ, त्यो कुरामा कतिको ख्याल गरिएको छ सर? अब जेनरली जस्तो धेरै बस्नुपर्ने चाहिँ हामीले धेरै सुनेका छैनौँ। जस्तो हामी हिजो 4 स्कुलको हिजो परीक्षा हेर्न गएको थियौँ संयोगले, म पनि उपमेयरज्यूसँग त्यो टिममा परेको थिएँ। हामीले चाहिँ जस्तो त्यहाँ कस्तो भने पुलासीमा 2 11 13 र 14 नम्बर वडामा 4 ठाउँमा
परीक्षा अनि त्यसमा जस्तो अब साँखेको चाहिँ विद्यार्थीहरू त्यहाँ मासिक चुवानटार भन्ने ठाउँमा केन्द्र छ त्यहाँ गएर उहाँहरू फर्केको पनि हामीले भेट्यौँ उहाँले त्यस्तो धेरै कठिनाई फिल भएको महसुस गर्नुभयो उहाँहरू चाहिँ 45 मिनट त्यहाँ पुग्नु हुँदो रहेछ अनि त्यसपछि चुवानटारको अलिक माथि फेरि त्यहाँबाट 45 मिनट जतिमा अर्को स्कुल रहेछ हरे चिन्डे भन्ने अनि हरे चिन्डेको फेरि पर स्कुल रहेछ एउटा त्यहाँ परतिर चौकी घर भन्ने अनि चौकी घरको चाहिँ फेरि अलि माथि पोखरी भन्ने अनि पोखरीको चाहिँ फेरि हरे चिन्डे यसरी चाहिँ त्यो क्रस मिलाएको रहेछ अनि त्यो विद्यार्थीहरू सबैसँग भेट्यो हामीले त्यस्तो उहाँहरूले अप्ठ्यारो मानेको पनि पाइएन र अनि क्वेसनहरूमा पनि केही समस्या छ कि तपाईँहरूलाई कोर्स पढाइ भएको थियो कि थिएन भन्दा सबै पढाइ भयो कि आएको छ हामी लेख्दैछौँ भन्ने हिसाबले प्रतिक्रिया दिनुभयो हजुर अब केही अब स्कुलमै आफ्नै स्कुलमा दिएको भन्दा त केही डिफ्रेन्ट त भइहाल्यो केही न भने नि आधा घन्टा बढी त हिँड्नु पर्यो होइन तर समग्रमा चाहिँ यसले धेरै जस्तो धेरै बस्नुपर्ने कहीँदेखि हामीले किन छैन भने कर्चुरको अब कर्चुर नजिकै स्कुलमा भयो अनि गैरा चोकको सालुमा छ होइन सालुको सुनारपानीमा छ सुनारपानीको मन्थलीमा छ भनेपछि मन्थली सुनारपानीको विद्यार्थी अहिले पनि मन्थलीमै पढ्न आउँछ कि भनेपछि जस्तो मुइटारको विद्यार्थी अहिले पनि मन्थली पढ्न आउँछ मुइटारको विद्यार्थीको तामाकोशी बोर्डिङमा केन्द्र छ भनेपछि नजिकै जस्तो नै हामीले फिल गरेका छौँ नयाँ अनुभव चाहिँ हुने भयो त्यसबाट विद्यार्थीहरूमा एउटा नयाँ यसले चाहिँ नयाँ नतिजा ल्याउँछ भन्ने यहाँहरूको अपेक्षा हजुर यसपालिको शैक्षिक सत्रकै कुराकानी गर्ने हो भनेदेखि जेठबाट मात्रै सुरु भएको थियो त्यो पनि विभिन्न समयमा विभिन्न कठिनाइहरू भौतिक उपस्थितिमा पढाइ अलि लामो समयपछि भयो अनलाइन कक्षाहरूको व्यवस्था गर्नुभएको थियो यहाँहरूले कतिपय बिहान सिफ्टिङको व्यवस्था गरेर कक्षाहरू सञ्चालन गरेका थिए त्यो अवस्थामा लिएको पढाइबाट अहिले कुन खालको नतिजाको अपेक्षा गरिएको छ सर अब अहिले चाहिँ जस्तो गत वर्ष चाहिँ हामीले लगभग अलिक बढी नै क्लास गर्न पायौँ यो वर्ष भनौँ न यो वर्ष त्यस्तो सिकाइ लगभग कोर्समा विद्यार्थीलाई दिनुपर्ने कुराहरूमा चाहिँ कमी छैन भन्ने हामीले सबै हेडसरहरूसँग पनि सोध्यौँ अब जस्तो मन्थली स्कुलको बारेमा यो समस्या छैन हजुर अरू स्कुलहरूको पनि छैन भन्नुभयो र अब आउने वर्षको लागि झन् हामी बढी प्लानिङमै छौँ त्यस कारणले अब गत वर्षको अनलाइनबाट सबै जोडिन नसकेको परीक्षाभन्दा यो परीक्षाबाट चाहिँ सिकाइ वृद्धि हुन्छ नभए नि जस घट्दैन भन्नेमा हामी विश्वस्त छौँ अब एसईको तयारीमा तयारी चाहिँ कस्तो छ यो पटकको विगतका वर्षहरूको एसईको कुराकानी गर्ने भनेदेखि विद्यालयले आन्तरिक मूल्याङ्कनको आधारमा रिजल्टहरू निकाल्दाखेरि केही तलमाथि भए जुन खालको राम्रो नतिजा आउनुपर्ने थियो परिपक्वताको त्यो आएको छैन विद्यार्थीहरू कक्षा मात्रै चढेका छन् उनीहरूमा चाहिँ सिकाइको उपलब्धि चाहिँ अलिकति शून्य अवस्थामा छ भन्ने गरिन्थ्यो सुन्नियो पनि ती कुराहरू यसपालिको के छ सर यस्तो छ अब जुन 3 वर्षको कोभिडको एफेक्ट छ नि अब त्यो पार हुन त अझै 3 वर्ष जति लाग्ला होइन हजुर किनकि ती बच्चाहरू जस्तो 3 कक्षामा थियो भने भर्खर अहिले 6 कक्षामा आइराखेको छ हजुर त्यो टाइम लाग्छ तर पनि मलाई लाग्छ कोभिडको भन्दा अहिले यो वर्षको चाहिँ सिकाइ चाहिँ हाम्रो सबै स्कुलहरूलाई सिकाइ गर्ने मौका मिल्यो नै र उहाँहरूले प्र्याक्टिस गराउनु भएको छ 10 को पनि अब केही स्कुलहरूले हाम्रो प्र्याक्टिस अब पुग्यो अब चाहिँ घरमा रेस्ट गर्न दिने भनेर केही अब उहाँहरूले स्कुलका नियमित तथा सिकाउने कक्षाहरू स्थगित गरेको पाइयो जस्तो मन्थली स्कुलको हकमा चाहिँ हामी 14 गतेसम्म उहाँहरूलाई बिहान नियमित रूपमा हामी सिकाइरहेका छौँ बिहान 6 देखि 10:30 हजुर र दिउँसो चाहिँ हाम्रो परीक्षा भएको हुनाले दिउँसो उहाँहरूलाई घरमा पढ्न टाइम दिएका छौँ हामीले हामी 14 गतेसम्म त्यसो गर्छौँ र 15 र 16 2 दिन उहाँहरूलाई तयारी बिदा दिन्छौँ 17 गतेदेखि हाम्रो विद्यार्थीको परीक्षा हुन्छ र यो वर्ष हामीले प्र्याक्टिसमा कुनै कमी नगरेको हुनाले हामी चाहिँ विद्यार्थीहरूले अब हाम्रो हुन त गत वर्ष पनि हाम्रो सी भन्दा माथि नै रिजल्ट छ टोटलमा यो वर्ष पनि सी प्लस भन्दा माथि नै चाहिँ रिजल्ट टोटलमै विद्यार्थी उतार्ने गरी हामी चाहिँ लागिरहेका छौँ हाम्रो 171 जना विद्यार्थी सहभागी हुँदै हुनुहुन्छ यो वर्ष कहिलेकाहीँ ए प्लस ल्याउने हिसाबले पनि हाम्रो चाहिँ 20 जना जति चाहिँ ए प्लस ल्याउनुहुन्छ भनेर हामी त्यो अनुसारले तयारीमा छौँ हस् यो समय उपलब्ध गराउनु भयो यहाँलाई धन्यवाद स्वागत छ यहाँलाई कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षामा जुटिरहनु भएको छ यहाँहरू तामाकोशी बोर्डिङ स्कुलमा पनि निजी क्षेत्रको विद्यालय पछिल्लो समय यहाँहरूले आफ्नो शैक्षिक गतिविधिलाई निकै क्रियाशील रूपमा अगाडि बढाउनु भएको छ तत्कालीन अवस्थामा मन्थली नगरपालिकाले कक्षा 8 को परीक्षालाई केही नयाँ ढङ्गहरूबाट सञ्चालन गरेर परीक्षा केन्द्र अन्य विद्यालयहरूमा निर्धारण गरेर सञ्चालन भइरहेको अवस्था छ यसलाई कसरी लिनुभएको छ सर प्रश्नको लागि सबभन्दा पहिला धन्यवाद र हामी निजी क्षेत्र
एउटा सञ्चालित विद्यालय भएन, अब अहिले मन्थली नगरपालिकाले शैक्षिक सत्र 2079 आधारभूत उत्तीर्ण परीक्षा कक्षा 8 परीक्षालाई चाहिँ परीक्षा केन्द्र करक स्कुलमा अथवा होम सेन्टर कायम नगरिकन परीक्षा सञ्चालन गरिरहेको सन्दर्भ छ। र हाम्रो सन्दर्भमा चाहिँ खासै मलाई यो धेरै फरक अथवा हाम्रो नौलो त भएन, हामी यसमा पनि सहभागी भइरहेको विद्यालय भयो, तथापि कक्षा 8 बच्चाहरूलाई चाहिँ परीक्षा केन्द्र अन्यत्र कायम गरेर परीक्षा सञ्चालन गरेको सायद मन्थली नगरको हकमा पहिलो पटक होला। यसलाई चाहिँ अलिकति गुणस्तर अभिवृद्धि गर्ने प्रायोजनले अथवा यसको चाहिँ उद्देश्यले चाहिँ मन्थली नगरले यसलाई चाहिँ अलिकति कार्यक्रम अगाडि बढाएको छ र हामी सबै सरकारवालाको साथ सहयोग र सल्लाहबाटै अघि बढेको र त्यसले चाहिँ मेरो व्यक्तिगत विचारमा पनि अहिले शैक्षिक गुणस्तरलाई अलिकति अभिवृद्धि गर्न र वास्तविक रूपमा बाल बालिकाको पठन पाठन कस्तो छ भन्ने कुरा थाहा पाउनको नाम निमित्त अलिकति सहयोग हुन्छ कि भन्ने लागेको छ। किनकि अघिल्लो पटकका परीक्षाहरूमा त्यसलाई भित्रै परीक्षा सञ्चालन गर्ने शिक्षक स्वयं शिक्षकहरूले परीक्षण गर्ने र त्यसको चाहिँ मार्क्सलाई नम्बरलाई मात्रै सम्बन्धित पालिका अथवा चाहिँ निकायमा चाहिँ पठाउने कार्यक्रम भवन थियो र यो पटक चाहिँ क्वेसन अथवा प्रश्न पत्र त्यस पछाडि उत्तर पुस्तिका अनि चाहिँ कायम गरिकन अब होम सेन्टर कायम नगरेर फरक फरक विद्यालयका विद्यार्थीलाई अन्य अन्यत्र ठाउँमा लगेर अलिकति शैक्षिकको रूपमा पनि यसलाई हेर्ने गरेको छ मैले चाहिँ त्यो सन्दर्भमा अहिले चाहिँ अलिकति शैक्षिक गुणस्तरको अभिवृद्धिमा सहयोग पुग्छ भन्ने लागेको छ मलाई। अब यसपालिको परीक्षा र शिक्षाको बाटोलाई हेर्ने भनेदेखि अलि लामो समय यहाँ शैक्षिक सत्रले अलिक कष्ट खेपेको पनि छ, कोरोना महामारीको त्यो परिस्थितिलाई चिरेर अनलाइन कक्षाहरू त्यसै गरी सिफ्टिङ बिहान बेलुका समय निर्धारण गरेर पढाउने त्यो विधिदेखि लिएर लामो समयपछि भौतिक उपस्थितिमा पढाइ भएको छ, यो अवस्थामा नतिजाको अपेक्षा चाहिँ कस्तो छ तयारी चाहिँ? नतिजालाई हेर्ने भने तपाईँले भने जस्तै अब 2 वर्ष लगातार COVID-19 महामारीबाट पिल्सेका सब विश्वभरिका नागरिक रह्यो, त्यसमा पनि विद्यार्थीहरू विशेष त झन्डै 2 शैक्षिक सत्र पूर्णतया चाहिँ विद्यालयमा गएर भौतिक रूपमा पढ्न पाएनन् र त्यसको हकमा चाहिँ वैकल्पिक रूपमा चाहिँ अनलाइन र अन्य माध्यमबाट पठन पाठन भए तापनि त्यसको खास पदयता त्यसको अर्थ अथवा त्यसको प्रभावकारिता कम देखिएको पाइयो र त्यो हिसाबले शैक्षिक सत्रलाई खेर नफाल्ने भन्ने नेपाल सरकारको जुन नीति थियो त्यो सन्दर्भमा चाहिँ केही महिनाहरू घटाउँदै गएर अथवा कोर्स कस्टमाइज गरेर भने पनि ती सम्बन्धित शैक्षिक सत्रहरूलाई चाहिँ यथाशीघ्र कायम गरेर लाने भन्ने पनि नेपाल सरकारको जुन एउटा नीतिगत निर्णय र त्यो हिसाबले चालु शैक्षिक सत्र 2079 पनि जेठबाट लागू भएको र जेठभरि भर्नाकै क्रममा चलेको त्यो हेर्दाखेरि त हाम्रो अघिल्लो शैक्षिक सत्रलाई तुलना गर्ने हो भने सामान्यतया चलेका शैक्षिक सत्रहरूलाई तुलना गर्ने हो भने ती एकाडेमिक सेसन भन्दा यो एकाडेमिक सेसन अलिकति छोटो रह्यो र हतारमा रह्यो, त्यो हिसाबले चाहिँ तयारीको सन्दर्भ चाहिँ जे पनि भने जस्तो र त्यो हिसाबले चाहिँ समय नपुगेको हिसाबले चाहिँ अलिकति भएन कि भन्ने लाग्छ मलाई। सम्पूर्ण सब विद्यालयहरूमा नै उस्तै ताप पऱ्यो जस्तो लाग्छ मलाई मेरो विद्यालयको सन्दर्भलाई पनि। यसले एसईको नतिजामा विगतका यिनै कुराहरू जोड्दै गर्दाखेरि एसईको नतिजा पहिलाका वर्षहरूमा गत वर्षहरूमा जुन परीक्षा केन्द्रहरू निर्धारण भए आन्तरिक स्व मूल्याङ्कन गरेको अवस्था पनि थियो, यसपालि अब राष्ट्रिय परीक्षा बोर्डले नै गर्दै गरेको परीक्षामा विगतको भन्दा नतिजा खुम्चिने अवस्था देख्नुहुन्छ कि त्योभन्दा राम्रो नतिजा आउने अपेक्षामा हुनुहुन्छ? अपेक्षा त अलिकति अब सकारात्मकै हुनु पर्यो, अब अपेक्षा अलिकति कम गरेपछि त यसले पनि अलिकति मनोवैज्ञानिक असर गर्ला, तथापि अनुभवलाई हेर्दा र अहिले विद्यार्थीको चाहिँ लर्निङ त्यो स्पिड त्यसले चाहिँ लिने जुन गति हुन्छ त्यो गति बालबालिकालाई तपाईँको चाहिँ अहिले प्राप्त गर्नुपर्ने जुन चाहिँ उद्देश्यहरू छन् कक्षागत रूपमा ती उद्देश्यहरू विगत 2 वर्षमा हामीले चाहिँ पूर्णतया प्राप्त गर्न सकेको र आन्तरिक मूल्याङ्कनबाट अत्यन्त कस्टमाइज कोर्सबाट विद्यार्थीहरूलाई चाहिँ 2 वर्ष चाहिँ हामीले चाहिँ क्लास प्रमोसन गरेर त्यसै कक्षा चढाएर माथि लगेको हुनाले तल्लो तहको कक्षाहरूमा राम्रो खालको पठन पाठन नभएको र बच्चाहरूले जुन कुरा प्राप्त गर्नु पर्थ्यो शैक्षिक उद्देश्यका निमित्तले अथवा उनीहरूले प्राप्त गर्नुपर्ने जुन चाहिँ शैक्षिक उपलब्धि छ त्यो प्राप्त नगरेको कारणले गर्दा अहिले यो वर्षलाई मैले आफैले व्यक्तिगत रूपमा आफ्नो विद्यालयलाई नजर राखेर हेर्दाखेरि कक्षाकृत धेरै हुने अवस्था चाहिँ म देख्छु यो पटकलाई। अन्तिममा छोटोमा यहाँले मैले अलिकति मात्रै राख्न चाहेको निजी र सरकारी विद्यालयहरूमा के फरक छ? अब निजी र सरकारीमा पैसा थाप्ने सरकारी भन्ने शब्द नै फरक भयो, अब यो खासै सरकारबाटै अनुमति प्राप्त विद्यालयहरू भए निजी पनि अब सरकारी सरकारले समुदायमा व्यवस्थापन गरेका विद्यालय भए अब पाठ्यक्रमको हिसाबले त्यहाँ गर्ने गतिविधि यहाँ गर्ने गतिविधिको हिसाबले मूलगत रूपमा चाहिँ पाठ्यक्रम र पाठ्यवस्तुलाई सपकलाई हेर्ने भने केही फरकै छैन, खालि अब हामीले निजी विद्यालयहरूले अङ्ग्रेजी मिडियममा इङ्ग्लिस मिडियममा पढाएका छन् सामुदायिकहरूले नेपाली मिडियममा पढाएका छन्, माध्यम जुन भए पनि पढ्ने विषयवस्तु कन्टेन्ट एउटै हो, त्यस्तो सार्वत्र रूपमा त्यस्तो फरक केही पनि छैन, तथापि अब अलिकति निजी विद्यालयहरू अब अलिकति सेवा प्रवाह गरेर एउटा व्यवसाय गर्ने भएको हुनाले उनीहरूले अलिकति बढी त्यसलाई चाहिँ अलिकति ध्यान दिने अपनत्व गर्ने र त्यस पछाडि अलिक कार्यक्रमहरू
वार्षिक चाहिँ पढाइका चाहिँ पाठ्य घण्टाहरूदेखि लिएर वार्षिक रूपमा चल्ने जम्मा कार्यक्रमका दिनहरू पनि अलिकति बढी नै गर्ने र खानापिना विधाहरू पनि कटौती गरेर चाहिँ अलिकति कार्यक्रमलाई पठन पाठनलाई चाहिँ अलिकति निरन्तरता दिने भएको कारणले गर्दाखेरि त्यति मात्रै फरक हो, त्यस्तो सारमा फरक त म त्यस्तो केही पनि देख्दिनँ। देख्नुहुन्न, अहिलेको आवश्यकताको महत्त्वको हिसाबले अब बेला बेलामा कुरा पनि उठ्ने गरेका छन्, निजी विद्यालयहरूले चाहिँ अलिकति चर्को मूल्य असुल्ने गरेको, अलिक छुट्टी खालको आरोपहरू लाग्ने गरेका छन्, त्यो कुरालाई चिर्ने के छन् सर निजी विद्यालयसँग? समग्रता भन्नुपर्दा अहिले अब हाम्रो अर्थतन्त्र पनि अब अर्थ मन्त्रालय दिएको सरकारको तथ्याङ्क हाम्रो चाहिँ व्यापार घाटा हरेक हिसाबले हेर्दा र रोजगारीका अवसरलाई हेर्दा पनि अर्थतन्त्रको विषयता नाजुकै छ। त्यो हिसाबले हाम्रो निजी रूपमा सञ्चालित संस्थाहरू भनेको त हामीले सेवा दिएर पैसा लिएर सञ्चालन गर्ने त्यसमा छ। अब यसमा चाहिँ यो आज होइन दशकौँदेखि उठेको विषय हो र यो विषयलाई सरकारले पनि अलिकति राम्रोसँग समाधान गरिदियो हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा हो। तर हामी चाहिँ कस्तो छ भने ठुल्ठुला दुई चारवटा विद्यालयहरूले गरेको व्यापारलाई लिएर सबैतिर चाहिँ अब एउटै डालोमा राख्ने गरिएको छ। अब सामान्य विद्यालयहरू पनि चलेका छन्, ती विद्यालयहरूमा कसरी चलेका छन् भनेर त्यसको वस्तुगत अध्ययन नगरिकन सबै विद्यालयलाई एउटै बास्केटमा राखेर हेर्दाखेरि अलिकति कहिलेसम्म समस्या हुने गरेको छ। आम रूपमा चाहिँ मान्छेको क्रय शक्ति, मान्छेको क्षमतालाई, सामाजिक वस्तुस्थलाई हेरेर पनि गर्ने हो। तर हामीले सामान्यतया भनेको 1500-1700 रुपियाँ फिलेर सञ्चालित छन् राम्रो साहबका निजी विद्यालयको हकमा, खासै त्यसको सन्दर्भमा धेरै हो जस्तो मलाई लाग्दैन। किनकि अब एउटा ज्यालाको हिसाबले न्यूनतम एउटा चाहिँ कर्मचारी अथवा कामदारले पाउनुपर्ने ज्यालाको हिसाबले पनि मासिक रूपमा 1700 पैसा भनेको धेरै ठुलो हो जस्तो लाग्दैन। तथापि पढाउन इच्छा हुने तर आर्थिक रूपमा त्यो कमजोर हुने मान्छेहरूको लागि त्यो पनि ठुलो पैसा हो। त्यस कारण यसलाई अलिकति सबै पक्षबाट चाहिँ अब समायोजन भएर काम गर्न सकियो भने सहज हुन्छ जस्तो लाग्छ। र नेपाल सरकारले पनि तिन खण्डी अर्थनीतिको चाहिँ अब एउटा चाहिँ परिकल्पना गरेका छन्। सहकारी, सामुदायिक र निजीको कुरा गरे हुनाले अब निजी क्षेत्रको पनि राज्य विकासमा समाजको लागि चाहिँ अगाडि बढाउन उत्तिकै भूमिका हुन्छ जस्तो लाग्छ। त्यस कारणले हामीले कति गर्न सक्यौँ हामी थाहा होला, तर हाम्रो पनि मोनिटरिङ चाहिँ सरकारले गरिदियो भने त्यहाँ चाहिँ अब संविधानमा व्यवस्था गरिएको छ निजी रूपमा सञ्चालित विद्यालयको पनि चाहिँ मोनिटरिङ चाहिँ सरकारले गरेर सँगसँगै लिएर जाने र एकअर्काको कुरा चाहिँ राम्रा कुरा सेयरिङ गरेर शिक्षालाई अत्यन्त चाहिँ उच्च बनाउने र यो पुनर्निर्माणमा राज्यको विकासमा चाहिँ अहम भूमिका खेल्ने भन्ने सन्दर्भ नै रहेको छ र त्यही सन्दर्भलाई मैले जोड दिएँ सर। हस्, यो समय उपलब्ध गराउनुभयो, यहाँलाई धन्यवाद। मन्थली नगरको शैक्षिक सुधार, एकदेखि नौको वार्षिक परीक्षा लगायतको विषयमा नगरका महाशाखा प्रमुख हेमन्त बुढाथोकी, मन्थली माध्यमिक विद्यालयका प्रधान अध्यापक टङ्क प्रसाद दाहाल र तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधान अध्यापक दीपक खड्गासँग गरिएको कुराकानी सुनेसँगै आज हामी कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा आइसकेका छौँ। श्रोताहरूको जानकारीको लागि राष्ट्रिय परीक्षा बोर्डले आउँदो चैतको 17 गतेदेखि माध्यमिक शिक्षा परीक्षा एसईको वार्षिक परीक्षा तयारीमा पनि जुटिसकेको छ, अर्थात् 17 गते चैतबाट एसईको परीक्षा सञ्चालन हुँदैछ। यो वर्ष जिल्लाबाट 3,234 जना परीक्षार्थीले एसईको परीक्षा दिने शिक्षा विकास तथा समन्वय इकाई रामेछापका प्रमुख भरत भट्टराईले जानकारी दिनुभएको छ। एक कक्षादेखि नौ कक्षासम्म कुल 37,000 विद्यार्थी रहेको उहाँले बताउनु भयो। यसमध्येमा 3,234 जना विद्यार्थीले एसईको परीक्षामा सहभागिता जनाउन लागेको र परीक्षाको तयारी भइरहेको जानकारी गराइएको छ। यिनै कुराकानीहरू सुनेसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 0485403 छ र तपाईँले कार्यक्रम सुनिरहेको रेडियोहरू मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म विनिता बुढाथोकी पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला, नमस्कार।